अहिले जम्मा जम्मी 17 लाख नयाँ नीति तर्जुमा र डेटा प्रोटेक्सन पोलिसिज डेटा संरक्षण नीतिको लागि छुट्याएको छ। 17 लाखले यो कसरी काम हुन्छ? 17 लाखमा हाम्रो पहिला कतिवटा नीतिहरू पुरानो भइसकेका छन्। अहिले हाम्रो ई कमर्सको लागि जम्मा एउटा छ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट, कति पुरानो भइसक्यो? अरू कतिवटा क्षेत्रमा हामीले नयाँ नियम बनाउनु पर्नेछ? कतिवटा आउटडेटेड नियमहरू छ? यो 17 लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो इनफ बजेट भएन। अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा, यो सञ्चार मन्त्रालयले इन्क्युबेसन एन्ड एक्सेलरेसन प्रोग्राम फर डिजिटल इन्डस्ट्री एन्ड फर्स्ट लेभल एडभाइजरी सपोर्टमा 10 लाख हाराहारीको खर्च गर्दै देख्छु। यो इन्क्युबेसन र एक्सेलरेसन कार्यक्रम त कि तपाईँको उद्योग मन्त्रालयले चलाउनु पर्यो, कि तपाईँको विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउनु पर्यो। यो किन सञ्चार मन्त्रालयले चलाउँदैछ? डिजिटल भन्ने बित्तिकै सञ्चारमा आउँदैन नि, त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने यो त उद्योगले चलाउनु पर्यो। र यो कोअर्डिनेसन पनि भएको देखिरहेको छैन। डिजिटल कम्पनीजहरूलाई कहाँ प्रब्लम छ, उहाँलाई डिजिटल सञ्चारसँग मात्र एउटा उहाँहरूले अपेक्षा गरेको भनेको एउटा ऐन हाम्रोलाई ल्याइदेऊ। अर्को उहाँहरूको धेरैवटा उहाँहरूलाई चाहिने कुरा त यो तपाईँको क्यापिटल लिक्विडिटीको लागि चाहिएको छ, त्यो त सञ्चार मन्त्रालयले गर्ने होइन। अनि अरू भन्नै पर्ने हुलाक भनेको चिठी पत्र मात्रै होइन, यो देशको लागि आर्थिक परिस्थितिमा ई कमर्सलाई प्रोत्साहन, जति यो अतिरिक्त कर्मचारी छ 10,853 उहाँलाई हामीले ई कमर्ससँग जोड्नु पर्यो। ई कमर्ससँग जोड्यो भने बल्ल अहिले त आजको पत्रिकामा पनि आएको छ किसानहरू 2 रुपियाँमा बेच्छन्, उपभोक्तासम्म आउँदाखेरि 45 रुपियाँ पुगिसक्छ। त्यो ब्रिज त ई कमर्सले गर्न सक्छ। त्यति धेरै कर्मचारीलाई तपाईँले कुना काप्चाको हाम्रो जनतालाई डिजिटल प्लेटफर्ममा कसरी अनबोर्ड गर्ने, त्यो कुरामा परिचालन गर्न सक्छौँ। जबसम्म हामीले यो बिचको मल्टिपल स्टेप्स छुट्याउँदैनौँ हटाउँदैनौँ, कृषकहरूलाई हामीले उपभोक्तालाई त चर्को कति गुणा बढी छ कृषकहरूले पाउने र उपभोक्ताले तिर्ने, त्यसैले हामीले ई कमर्सलाई यो सञ्चार मन्त्रालयले त्यसमा चाहिँ नि प्राथमिकता राख्नुपर्ने मलाई लाग्यो। हामी मात्रै 2700 मेगावाट विद्युत उत्पादन गरेका छौँ, तै पनि विद्युत खेर जाने कोलाहल गरिरहेका छौँ। विद्युत माग र आपूर्तिमा अत्यन्तै असन्तुलन छ। एकै दिन दिउँछ बेलुकामा माग बढ्छ आपूर्ति कम हुन्छ, रातिमा माग घट्छ आपूर्ति बेसी हुन्छ, सुक्खायाममा आपूर्ति कम हुन्छ आयात गर्नुपर्छ, वर्षायाममा आपूर्ति बेसी हुन्छ माग घट्छ, यो प्रकारको अवस्था अहिले देखा परिरहेको छ। उदाहरणको रूपमा भारतबाट हिजोसम्म 18 अरब 19 करोड रुपियाँ बराबर प्रति युनिट 10 रुपियाँमा हामीले विद्युत आयात गरेका छौँ र हिजोसम्म नेपालबाट 8 अरब 53 करोड 8.5 रुपियाँ प्रति युनिट 8.5 रुपियाँमा हामीले निर्यात गरेका छौँ। अहिले पनि हामीले करिब 10 अरब रुपियाँ बराबरको बिजुली बेसी भारतबाट आयात गरिरहेका छौँ। यो प्रकारको अवस्था अहिले विद्यमान छ। हामीले एकातिर बाहिरबाट विद्युत आयात गर्न परिरहेको छ, अर्कोतिर लामो समयदेखि पिपे रोकेर बस्यौँ। म मान्य राजेन्द्र लिङ्गदेललाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, उहाँ छोटो समय मन्त्री हुँदा पिपिए खुला गर्नुभयो, पिपिएको प्रक्रिया अगाडि बढ्यो, म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयदेखि गतिरोध थियो, मैले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रकारको अवस्था छ विद्युतमा। एकातिर हामीले विद्युतको विकासका कुरा गरिरहेका छौँ, अर्कोतिर हामीसँग देशभित्र न प्रसारण लाइन न वितरण लाइनका सञ्जालहरू व्यवस्थित हुन सकेका छन्। परराष्ट्र मन्त्रालयको खर्च कटौतीमा मैले यसरी राखेको छु, भारतसँगको व्यापार घाटा घटाउने मुख्य विकल्प जल विद्युत निर्यात भएको सरकारको दाबी। यो त नेपालको नदीनाला सबै भारतको पोल्टामा दिने हो। किन? बिजुली निकाल्नु पर्यो भने भारत आउँछ, मैले लगानी नगर्ने हो भने तिम्रो बिजुली किन्न भनिदिन्छ, यस्तो कुरामा लाग्नुहुन्न सरकार। र अर्को, नेपालीलाई
सस्तोमा बिजुली दिनु पर्यो 80 लाख नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने नेपालको जमिन बाँझो राखेर बिजुली बेचेर दाल चामल तरकारी किन्ने यस्तो पनि बुद्धि हुन्छ सरकारको आफ्नो जग्गा बाँझो राख्ने कसले सिकायो सरकारलाई यस्तो गलत काम त सुन्नु भएन नि सरकारले र नेपालको भारतीय राजदूत शंकर शर्माले नेपालमा चीन कता छ र जताततै भारत नै देख्छु चीनको बीआरआईले लोन दिन्छ शर्त पनि राम्रो छैन डेट ट्र्यापमा पार्छन् भनेको र अखण्ड भारतको नक्साले कुनै इफेक्ट गर्ने कुरा रहँदैन बताएको भनेर नेपालको असंलग्न परराष्ट्र नीति विपरीत जुन बोल्नुभयो तत्काल राजदूतलाई फिर्ता ल्याउनु पर्यो परराष्ट्र मन्त्रालयले र स्पष्ट